एक्यूरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज म कविराज विष्टी कार्यक्रम हो ऑपरेशन बिग न्यूज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो ऑपरेशन बिग न्यूज जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि ऑपरेशन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकवृन्द 2074 सालको संघीय संसदको निर्वाचनमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच चुनावी तालमेल भयो ताजा घोषणा पत्र मार्फत निर्वाचनमा पुगेका यी दुई दल झन्डै दुई तिहाईको बहुमत प्राप्त गरे 2074 साल फागुन 3 गते प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भयो ओली सरकार गठनको पनि 3 वर्ष पूरा भएको छ 5 वर्ष सरकार सञ्चालनको जनताको म्यान्डेट पाएको नेकपा अहिले विभाजनको चरम मोडमा पुगेको छ जनताका अपेक्षा पूरा गर्ने घोषणा पत्रमा जारी गरी सरकारमा पुगेको नेकपा सरकारलाई प्रधानमन्त्री ओलीले बीचमै संसद विघटन गरी मध्यावधिक निर्वाचन घोषणा गरेका छन् ओली सरकारले 3 वर्षका अवधिमा केही राम्रा कामको सुरुवात गरेको भए पनि धेरैजसो विवादित र आलोचना हुने काममा समय व्यतीत गर्यो आज हामी ओली सरकार 3 वर्षमा भएका राम्रा काम र आलोचनाका विषयमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्युजमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 3 वर्ष पूरा भएको छ 2074 साल फागुन 3 गते ओलीले सरकारको नेतृत्व गरेका थिए 3 वर्ष अघि ओलीले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै मुलुकमा पूर्ण बहुमत सहितको ऐतिहासिक 5 वर्षीय स्थिर सरकार बनेसँगै आम नागरिकका अपेक्षा पूरा हुने विश्वास गरिएको थियो तर 3 वर्ष नपुग्दै प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपतिबाट गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि जनताको आशा निराशामा परिणत भएको छ तर अहिले ओली सरकारले 3 वर्षको अवधिमा सरकारको आमूल परिवर्तन हुने गरी काम गरेको फेरिस्त सुनाए झन्डै 1 वर्षपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कारले सिंहदरबारमा पुगेका प्रधानमन्त्री ओलीले करिब 2.5 घन्टासम्म सरकार र पार्टीको विवादबारे सविस्तार बताए लोकतान्त्रिक संविधान निर्माण पछिको पहिलो संघीय संसदको निर्वाचनपछि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार निर्माणको 3 वर्ष पूरा भएको छ 3 वर्ष अघि नेपाल कम्युनिष्ट पार्टी नेकपाको सरकार निर्माण हुँदै गर्दा सबैलाई लागेको थियो कि अब देशको इतिहासमै कम्युनिष्ट पार्टीको झण्डै 2/3 बहुमतको स्थिर सरकार बन्नेछ यही सरकारले मुलुकमा शान्ति र विकासको बाटो देखाउनेछ त्यो अभिलाषा भने धेरै समय टिक्न सकेन आम नेपाली जनता राजनीतिक दल विश्लेषक बुद्धिजीवी तथा दात्री निकायहरू समेत नेपालमा स्थिरतासँगै विकासको गति हेर्न चाहन्थे तर सरकारको अवधि 3 वर्ष पुग्दा नपुग्दै प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति कार्यालयले गत पुस 5 गते प्रतिनिधि सभा विघटन नै गर्यो सरकारको 3 वर्षको उपलब्धिमा समेत प्रधानमन्त्री ओलीले सुरुमै आफूलाई आफ्नै सहकर्मीहरूबाट काम गर्न नदिएका कारण संघीय संसद विघटन गर्नु परेको दोहोर्याए उनले निर्वाचनमा जनतामा जानु कसरी प्रतिगामी कदम हुन्छ भन्ने प्रश्न गर्दै समानान्तर सरकार सञ्चालन गर्न खोजिएकाले संसद विघटन गरेको दावी गरे कसैसँग बहुमत नरहने विभिन्न समीकरणका खेलहरू सुरु हुने अनेक प्रकारका खेलहरू सुरु हुने र देश अस्थिरता र अस्थायित्वतिर जाने ती सम्भावनाहरू स्पष्ट देखा पर्ने उहाँहरू केलाई प्रतिगमन भनिरहनु भएको छ के हो प्रतिगमन भनेको निर्वाचन प्रतिगमन हो निर्वाचन हुँदा बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली त्यो समाप्त हुन्छ हामीले रोजेको त्यो प्रणाली होइन कथम कदाचित संसद चल्न सकेन वा संसदले राम्ररी फङ्सन गर्न सकेन वा सरकारलाई काम गर्न दिइएन भने अनि गर्ने के त के देशलाई
अस्वस्थ राजनीतिको गोलचक्करमा फसिरहन दिने। ओलीले आफ्नो सरकारको पहिलो वर्ष आधार वर्ष, दोस्रो वर्ष समृद्धिको आरम्भ वर्ष भने पनि सन्तोषजनक रूपमा मात्रै काम सम्पन्न भएको दावी गरे पनि तथ्याङ्कले त्यस्तो देखाउँदैन। उनले तेस्रो वर्ष भने विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीले काम हुन नसकेकोमा राम्रो बहाना पाएका छन् अनि आफ्नै पार्टी नेकपाबाट असहयोगका कारण सरकारका काम कार्यवाही प्रभावित बनेको बताउँदै सरकारको पहिलो वर्षमा करिब 7% र दोस्रो वर्षमा देशको आर्थिक वृद्धि दर योभन्दा बढ़ी भएको प्रधानमन्त्री दावी गर्छन्। 7 महिनामा पुँजीगत खर्च 18% पनि खर्च गर्न नसकेको ओली सरकारले 7 प्रदेशको आर्थिक वृद्धि दर भने 6% भन्दा बढ़िरहेको र समग्र 3 वर्षको औसतमा भने 5.5% आर्थिक वृद्धि दर हासिल गर्ने हावादारी गफ समेत लगाए। सरकारको नेतृत्व सम्हाल्दा हाम्रो अर्थतन्त्र अस्तव्यस्त अवस्थामा थियो, थलिएको र भद्रगोल पनि थियो। यस्तो अन्यलमा रुमलिएको अर्थतन्त्रले सरकार गठनको वर्ष दिन पुरा नहुँदा नहुँदै लय समात्न सफल भयो। सरकारको पहिलो वर्षमा करिब 7% आर्थिक वृद्धि भयो, दोस्रो वर्ष 7%भन्दा माथिको आर्थिक वृद्धि भयो। बेलायती पत्रिका द इकोनोमिस्टले नेपाललाई 10 उदीयमान र उच्च आर्थिक वृद्धिको बाटो समातेका मुलुकमा समावेश गर्यो। अर्थतन्त्रका सबै क्षेत्रहरूको वृद्धि दर 5%भन्दा माथि रह्यो। 7 प्रदेशको आर्थिक वृद्धि 6%भन्दा बढी रह्यो। सरकारले भौतिक पूर्वाधार तथा शहरी विकासका कामलाई तीव्र रूपमा अगाडि बढाएको दावी गरेको छ। पुराना र निर्माणको पाइपलाइनमा रहेको तथा सरकार निर्माणको शुरूआती चरणमा सम्पन्न भएका आयोजनाको प्रगतिलाई समेत यो सरकारले प्रगतिको रूपमा समावेश गरेको छ। देशको सम्भावित अर्थतन्त्रको रूपमा हेरिएको ऊर्जा क्षेत्रमा पनि 333 मेगावटबाट थप भई 1430 मेगावट विद्युत उत्पादन भएको छ। माथिल्लो तामा कोशीको 98.8% काम सम्पन्न भइसकेको र यही आर्थिक वर्षमा 456 मेगावट विद्युत थप हुनेछ भनिए तापनि बहुचर्चाका बुढी गण्डकी जल विद्युत परियोजना, पश्चिम सेती जस्ता आयोजनाहरू अझै सञ्चालनमा आउन सकेका छैनन्। देशको सबैभन्दा ठूलो विद्युत सब स्टेशन पनि धनुषाको ढल्केबरमा निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ। कृषि, पशुपन्छी तथा सिंचाइ, लगानी एवं उद्योग, शिक्षा, स्वास्थ्य तथा सामाजिक सुरक्षा र सुशासन एवं भ्रष्टाचार विरूद्धको अभियानमा पनि सन्तोषजनक काम भएको निष्कर्ष सरकारको छ। छिमेकी राष्ट्र लगायत विश्वमा पनि सबैसँग मित्रता छैन कसैसँग शत्रुता भन्ने मूल मन्त्रलाई आत्मसात गरेर अघि बढेको नेपालले आफ्नो नेतृत्वमा देशको विश्वसनीयता र सम्बन्ध थप सुधार गरेको दावी गरे पनि अझै पनि नेपाली भूमि कालापानी लिम्पिया धुरामा भारतीय सेना फिर्ता भएको छैन भने नेपाल भारत प्रबुद्ध समूह इपिजीले तयार पारेको प्रतिवेदन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई केपी ओलीले बुझाउन सकेका छैनन्। कुनै समय सिङ्गो वर्षभरिमा 10 किलोमिटर मात्रै बाटो कालो पत्रै हुने गर्थ्यो, त्यस्तो अवस्था थियो। यो सरकार गठन भएपछि प्रतिदिन करिब 5 किलोमिटरभन्दा बढीका दरले कालोपत्रे सडक निर्माण भइरहेको छ, अथवा 5.7 किलोमिटरका दरले। कोरोना महामारीले काममा असर पारेको झन्डै 1 वर्ष बित्यो, तर तथ्यले यसलाई आज पनि पुष्टि गर्छ। यस 3 वर्षको अवधिमा सङ्घ प्रदेश र स्थानीय तहसहितका निकायहरूबाट कालोपत्रे सडक 5498 किलोमिटर निर्माण भयो। सुशासन र भ्रष्टाचार विरुद्धको अभियानको सन्दर्भमा गत वर्ष आजकै दिन प्रतिनिधि सभामा सम्बोधन गर्दा मैले भनेको थिएँ, म आफू भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। आज फेरि एकपटक दोहोऱ्याउन चाहन्छु, दुराचारी र दुराचार, भ्रष्ट र भ्रष्टाचारका सन्दर्भमा मुखमा पानी हालेर बोल्ने मेरो बानी छैन। जो जतिसुकै उच्च ओहदावाला होस् वा कथित पहुँचवाला,
तिनको मुख हेरेर सजाए तोकिन। यससँगै प्रधानमन्त्री रोजगार कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार र महिला उत्थान कार्यक्रम मार्फत पनि विभिन्न महत्वपूर्ण उपलब्धिहरू प्राप्त भएको सरकारले जनाएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी जस्तो गम्भीर संकटको समयमा पनि कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने संकल्प व्यवहारमा लागू भएको सरकारले दावी गरेको छ। यसरी समृद्ध नेपाल र सुखी नेपालीको लोकप्रिय नारासहित अगाडि बढ़िरहेको सरकारले समय अगावै निर्वाचनमा जानु परेको भन्दै अन्य घोषित कार्यक्रमहरू भने जारी कार्यक्रमको सूचीमा रहेको बताएको छ। डिजिटल नेपाल फ्रेमवर्क, नागरिक एप्स लगायतका कार्यक्रम पनि सरकारको प्राथमिकतामा परेको छ। प्रधानमन्त्री ओलीले आगामी वैशाखमा निष्फिक्री भई निर्वाचनमा होमिन आह्वान गरिरहँदा सत्तारूढ दलकै एउटा नेकपा खेमा भने आन्दोलनरत छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ। पार्टीभित्रको विवाद थेग्न नसकेका ओलीले पार्टीभित्रबाट समान्तर सरकार सञ्चालनको अभ्यास हुन थालेको भन्दै संसद विघटन गरी निर्वाचनको मिति घोषणा गरेको दावी गरे। सरकारको मुख्य काम भन्दा पनि सबै मन्त्रालयहरूले पेश गरेका प्रगति समीक्षाका प्रतिवेदन वाचनमै ओलीले समय व्यतीत गर्न भ्याए। आगामी वैशाख 17 र 27 गते कुनै पनि हालतमा मध्यावधिक निर्वाचन हुने बताए पनि नेकपा लगायत दल चरणबद्ध आन्दोलनरत रहेका छन्। ओली सरकारले 3 वर्षमा केही राम्रो कामको सुरुवात गरे होलान्, तर जनताको मन खासै छोएन। त्योभन्दा बढी उनको सरकारले गरेका निर्णय, मन्त्रीका व्यवहार, आसेपासेले गरेका कार्यसँगै प्रधानमन्त्री निकै विवादित बने 3 वर्षमा। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, स्थायित्व, सुशासन र समृद्धिको सपना देखाएर केपी शर्मा ओली नेतृत्व सरकार गठन भएको 3 वर्ष पुरा भएको छ। तर यता 5 वर्षका लागि सरकार सञ्चालनको अधिकार पाएको म्यान्डेट आफैले प्रतिनिधि सभा विघटन गरेपछि अहिले काम चलाउ सरकारमा परिणत भएको छ। पार्टीभित्रको चरम विवादको शिकार बनेको छ संसद। सुशासन र समृद्धिको ठूलो सपना देखाएको र चर्को स्वरले घोषणा गरेको ओली नेतृत्वले 3 वर्षमै फितलो कार्यान्वयन र कार्य सम्पादनको स्थायित्व नाराप्रति आफै दज्जी उडाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनका क्षेत्रमा म भ्रष्टाचार गर्दिन, अरू कसैलाई भ्रष्टाचार गर्न दिन्न भन्ने नारा उनले बारम्बार दोहोर्याइरहे। तथापि भ्रष्टाचार नियन्त्रणमा सरकार चुकेको र आफ्नालाई काखी च्यापेको आरोप ओलीलाई निरन्तर लागिरह्यो। नेपाली जनता कोही भोको रहने छैनन्, खान नपाएर मर्ने दिन आउने छैन। आत्मसम्मान जगाउने परराष्ट्र नीति यसअघि कहिल्यै नभएको र आर्थिक समृद्धिसँग जोडिएका भूमिगत मार्गका परियोजना सुरु गर्ने यसमा पनि ओली खरो नौत्रिका पक्कै हुन्। उनले आफ्ना सरकारका मन्त्री र कर्मचारीलाई पनि सही नीति र निर्देशनमा सञ्चालन गर्न नसक्नु, पार्टीलाई मिलाउन नसक्नु उनको सरकारका महाकमजोरी हुन्। यति मात्र होइन, कोरोना महामारीमा उजागर भयो भ्रष्टाचार। महामारी रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिदका लागि 2 महिना अघि नै शुरू भएको प्रक्रिया रद्द गरेर सरकारले 14 चैतमा ओम्नी बिजनेस इन्टरनेसनललाई सिधै 1 अर्ब 25 करोडको ठेक्का दियो। सार्वजनिक खरिद नियमावली अनुसार प्रतिस्पर्धा गराउनु पर्नेमा सप्लायर कम्पनीसँग वार्ता गरेर यति ठूलो खरिद सम्झौता भयो मन्त्री र बिचौलियाको योजनामा। गोप्य योजना पर्दा फास भएपछि 3 दिनभित्र निर्धारित सामग्री नल्याएको भन्दै सरकारले ठेक्का सम्झौता रद्द गर्नु पर्यो। भ्रष्टाचार विरोधी नारा लिएको ओली सरकार ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2020 सार्वजनिक गरेको भ्रष्टाचार सूचाङ्कमा अर्थात् आर्थिक सुशासनमा नेपाल 113 स्थानबाट 117 स्थानमा ओह्रालो झर्यो। वर्तमान सरकार गठन लगत्तै मन्त्रीका सम्पत्ति विवरण सार्वजनिक गरिए। मन्त्रीका सम्पत्ति हेरेपछि जनस्तरबाट उनीहरूको आय स्रोतमा प्रश्न पनि उठे, तर सरकारले वैधानिक स्रोत समेत स्पष्ट खुलाउन आवश्यक देखेन। आलोचना खेप्न नसकेर सुशासनमा जोड दिने सरकारले सम्पत्ति सार्वजनिक गर्न नै बन्द गरिदियो। यता जनताले सरकारसँग सिधै सम्बन्ध बनाउन सक्ने र जनताका गुनासो सुन्ने हेलो सरकार टेलिफोन संवाद समेत अगाडि बढाउन सकेन। श्रमिकको आर्थिक सुरक्षाका लागि 11 मङ्सिर 2075 सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालनमा ल्याए पनि प्रभावकारी र दिगो हुन सकेन। नयाँ युगको सुरुवात भनिए पनि पुरानै रूपमा
अल्पत्र पर्यो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र प्रधानमन्त्री रोजगार कार्यक्रमले राज्यको कनिका छरे झैं खर्चिएर प्रधानमन्त्रीको बोलीकै खिल्ले उडाए। यति मात्र होइन, सरकारले योगदानमा आधारित कमजोर शासन व्यवस्था, हरेक मन्त्री र सचिवहरूसँगको कार्य सम्पादन मूल्याङ्कन जनताको आँखामा छारो हाल्ने काम मात्र भयो। संघीयता कार्यान्वयन सुस्त, कर्मचारी व्यवस्थामा ढिलाइ, अझै प्रहरीको संघीयता अनुरूप समायोजन हुन नसक्नु, संघीयताको मर्म अनुरूप अधिकांश अधिकार केन्द्रमा केन्द्रित गर्नु ओली सरकारका कमजोरी हुन्। राजनीतिक नियुक्तिमा आफ्नै जिल्ला केन्द्रित हुनु, बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा निकट व्यक्तिलाई संरक्षण गर्नु, भ्रष्टाचारको आरोप लागेका मन्त्री र नेतालाई संरक्षण गर्नु तथा दीर्घकालीन राजनीतिक प्रतिशोध राख्नुले पनि ओली सरकार जनताको नजरमा बढी आलोचित भएको हो। सरकारले हरेक राजनीतिक निर्णय लिनुभन्दा पहिलो त्यसको दूरगामी महत्व, प्रभाव र असरका बारेमा स्पष्ट नभई निर्णय गर्ने र पछि फिर्ता लिने बानी नै बनिसकेकाले पनि ओली सरकार पार्टीभित्र र बाहिर आलोचनाको शिकार बनेको छ। उता मुख्य विपक्षी कंग्रेसले सामान्य धर्म पनि निर्वाह नगरी अघोषित मौनता साँधेपछि ओलीलाई गैर जिम्मेवार पूर्ण ढंगले शासन सञ्चालन गर्न प्रेरित भएको देखिन्छ। आफ्नो पद जोगाउनका निम्ति जनताले बलिदानी र शहादत प्राप्त गरेर ल्याएको लोकतान्त्रिक व्यवस्था सिद्ध्याउने ओलीको कदम यति बेला सडक र अदालतसम्म पुगेको छ। यद्यपि प्रतिनिधि सभा पुनस्थापना भए पनि या नभए पनि प्रधानमन्त्री केपी शर्मा ओली आधुनिक नेपालको 70 वर्षको इतिहासमा पहिलो 5 वर्ष स्थिर सरकारको नेतृत्व गर्दै मुलुकलाई विकास र समृद्धिको यात्रातर्फ लैजाने एउटा ऐतिहासिक रेकर्ड कायम गर्नबाट चुकेका छन्। ओली सरकारका कमजोरीको समीक्षा गर्न यही तथ्य काफी हुनेछ। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। तत्कालीन वाम गठबन्धनले असाधारण बहुमत ल्याएपछि जागेको उपेक्षा सम्बोधन गर्न प्रधानमन्त्री ओलीले सामाजिक न्याय, रोजगारी र समृद्धिका अनेक योजना सार्वजनिक गरेका थिए। हिमाल पारीबाट रेल, महासागरबाट नेपाली ध्वजाबाग पानी जहाज सञ्चालन, हावाबाट बिजुली र घर घरमा ग्यास पाइपलाइनको घोषणा गरे पनि ओली सरकारले पूर्वाधारमै संवेदनशीलता देखाउन नसकेको र सुशासन र स्थायित्वको जिम्मेवारी पाए पनि आफूले पाएको ऐतिहासिक बहुमत तनक्कै भरमा प्रतिसभा विघटन गरेर देखाइदिएका छन्। प्रधानमन्त्री ओलीले पछिल्लो 1 वर्ष झन्डै 2/3 संसदको समर्थन प्राप्त सरकारले विभिन्न दलको गठबन्धनबाट बनेको सरकार जस्तो नीति भोग्नु परेको दुखेसो पोखे। ओलीको स्वीकारोक्ति छ, जनताको उच्च आकांक्षा सम्बोधन गर्नुपर्ने र अर्कोतिर आफ्नै खुट्टामा अल्झिएर अल्मलिए झैँ सरकारले कामै गर्न नसक्ने अवस्था सिर्जना भयो र गराइयो। यसो त ओली नेतृत्वबाट जनताले निकै आशा बोकेका थिए, तर सरकार जनता र मुलुकको दुःखमा मलमबट्टिम लगाउनुको सट्टा स्वार्थ र सत्ता लिप्सामै लाग्यो। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्कार।